हजुरहरूले यो चौरन्डी च्यानललाई सब्सक्राइब गरिदिनुहोला चौदण्डी समाचार शृङ्खलाबाट यो राईको नमस्कार अब सुन्नुहोस् समाचार खेलप्रेमी तथा समाजसेवी युवाहरू खेल मैदान स्तर उन्नति अभियानमा लागेका छन् उनीहरू उदयपुर जिल्लाको चौडण्डीगढी नगरपालिका वडा नम्बर तिन भोरलेनी बुधबारे खेल मैदानको स्तर उन्नति अभियानमा एकजुट हुने भएका हुन् विशेष गरी वैदेशिक रोजगारीमा गएका भोरलेनी फुटबल क्लबका युवाहरूको सक्रियतामा सो अभियानलाई अगाडि बढाइएको बताइएको छ खेल मैदान स्तर उन्नतिका लागि नगरपालिकाबाट पनि रु छ लाख बजेट विनियोजन भइसकेको युवा बुद्धिजीवी रुबिन राईले जानकारी दिएका छन् विनियोजित बजेटबाट मात्र मैदानको काम नसकिने भन्दै युवाहरूले थप रकम जुटाउन स्वदेश तथा विदेशमा रहेका बुद्धिजीवी खेलप्रेमीहरूसँग सहयोगको आह्वान गरेका हुन् हाल वैदेशिक रोजगारीको क्रममा रहेका युवा बुद्धिजीवी महेश राईका अनुसार हालसम्म चार लाख बढी आर्थिक सहयोग जुटिसकेको छ उनका अनुसार अधिकांश सहयोगदाताहरू हाल वैदेशिक रोजगारीको क्रममा विदेशमा रहेका छन् प्राप्त विवरण अनुसार भोरलिनीका विनोद राईले पचहत्तर हजार भोर्लिनीकै वसन्त राईले पचास हजार स्वर्गीय बुबा दानबहादुर राईको नाममा छोरा किरण राईले तिस ती हजार तिन सय सुजन दर्नाले तिस हजार दुई सय महेश राईले तिस हजार एक सय पचपन्न कमल भित्रीकोटीले तिस हजार आर्थिक सहयोग दिने भएका छन् त्यसै गरी भोले निकै विचारी लकान्द्रीबाट बिस हजार दिपेश राईबाट पन्ध्र हजार पाँच सय पचपन्न राजकुमार मगरबाट पन्ध्र हजार र शिखर माडिकी निशा राईबाट पन्ध्र हजार सहयोग रकम प्राप्त हुने भएको छ खेल मैदान स्तर उन्नतिका लागि दस दस हजार सहयोग गर्नेहरूमा भोरलिनीका सुरज दर्नाल जीवन बिक रूपक राई रमेश राई बालकुमार राई शिखरमाडीका कुशल तामाङ र अजिङ्गारेका प्रमुख प्रमोद राई छन् यसरी नै भोरलिनीका धनकुमार दर्नालबाट पाँच हजार पाँच सय मनकुमार दर्नालबाट पाँच हजार विराटनगरका प्रतीक खड्काबाट पाँच हजार हातीसारका सोगात सुब्बाबाट पाँच हजार बर्खे डाँडाका प्रेरित मगरबाट पाँच हजार फतेपुरका ज्ञानेन्द्र रौनियारबाट पाँच हजार र कुसुमचौरी का धनबहादुर राईबाट पाँच हजार सहयोग रकम प्राप्त हुने भएको छ त्यसै गरी पछिल्लो जानकारी अनुसार स्वर्गीय बुबा जस बहादुर राईको नाममा उहाँका छोराहरूबाट चालिस हजार दिनेश विष्टबाट दस हजार र भोजपुरका मौसम राईबाट पन्ध्र हजार आर्थिक सहयोग मिल्दैछ पालिकाबाट प्राप्त हुने अनुदान र सहयोगदाताहरूबाट प्राप्त हुने आर्थिक सहयोगबाट खेल मैदानलाई फिफा मापदण्ड अनुरूप निर्माण गर्ने भोर्लेनी फुटबल क्लबले जनाएको छ युवा यस अभियानलाई स्थानीय बुद्धिजीवी जनप्रतिनिधि तथा टोल विकासले सकारात्मक कदम भनी टिप्पणी गरेका छन् आवश्यक सल्लाह र सहकारीको माध्यमबाट युवा अभियानलाई पुरा गर्ने उनीहरूले वचन दिएका छन् उदयपुरको चौडण्डीगढी नगरपालिकाको तिनवटा ओडामा ऐलानी जग्गा नापिकारे भइरहेको छ भूमिहीन दलित भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको ऐलानी जग्गा नापिकारे भइरहेको हो नगर भूमि सेवा संयोजक एकेराज श्रेष्ठका अनुसार चौडण्डीगढी नगरपालिकाको वडा नम्बर तिन चार र दसमा नापी कार्यलाई अगाडि बढाइएको छ गत असार महिनाको पहिलो हप्तादेखि सुरु भएको नापी कार्यको नगर प्रमुख कालोमान तामाङले असार पाँच गते शुभारम्भ गरेका थिए नापीको शुभारम्भ गर्दै प्रमुख तामाङले वर्षौँदेखिको समस्याको रूपमा रहेको भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको ऐलानी जग्गा नाप नक्सा गरी जग्गा धनी पूर्जा प्रदान गर्ने बताएका थिए हाल वडा नम्बर तिनको नापी टोलीले कुसुम चौरी र सुन्दर बस्ती सकेर भोर्लेनी बुधबारेमा काम गरिरहेको बताइएको छ टोली प्रमुख पुनिस राईका अनुसार कुसुमचौरीमा एक सय तेइस घर र सुन्दर बस्तीका दस घरको ऐलानी जग्गा नाप्ने काम भएको छ नापी कार्य निरन्तर चलेमा आगामी कार्तिक महिनाभित्र वडा नम्बर तिनमा सम्पूर्ण जग्गा नापेर सकिने टोली प्रमुख राईले जानकारी दिएका छन् उता वडा नम्बर चारको चौरी र नम्बर दसमा पनि नापिकारे भइरहेको बुझिएको छ पूर्वी पहाडी क्षेत्रमा निरन्तर वर्षा भएको कारण सप्तकोशी नदीमा आएको बाढीले बाँध भत्काउँदा थुप्रै बस्ती डुबानमा परेको छ बेलुका नगरपालिका ओडा नम्बर आठको डुम्री बोटेमा बाँध भत्किएर कोशीको भङ्गालो पश्चिम पस्दा ओडा दुई तिन आठ र नौको अधिकांश बस्ती हाल जलमग्न भएको हो एही साउन अठार गति बिहान चार बजेको समयमा कोशीले बाध फुटाउँदा कोशीको नयाँ बङ्गालो पश्चिमतर्फ पसेको बताइएको छ यसबाट बेलकाका सिसौली टपू, दौरी एबिसी श्रीलङ्का टपू र भागलपुरका बस्ती समेत प्रभावित भएको जानकारी प्राप्त भएको छ हाल बेलका नगरपालिकाको करिब सत्र सय घर परिवारका बिस हजार बढी मानिस डुबानको उच्च जोखिममा रहेको स्रोतले जनाएको छ डुबान क्षेत्रबाट प्रशासनले मानिसलाई सुरक्षित स्थानर्फ स्थानान्तरण गर्दै आइरहेको छ अझै वर्षाको समय बाँकी नै रहेकोले नदी आसपासका बस्तीहरूमा अरू क्षति हुन सक्ने अनुमान गरिएको छ कोशी सम्झौता अनुसार भारतले उदयपुरपट्टि तटबन्ध निर्माण नगरेको कारण आज यो विपत्ति आएको स्थानीय बुद्धिजीवीहरूको ठहर रहेको छ नगर प्रमुख अशोक कार्कीले नगरवासीको सुरक्षाको लागि प्रदेश र सङ्घीय सरकारसँग छलफल भइरहेको बताएका छन् प्राकृतिक रूपमा अति सुन्दर चुचुरो हो सालफा सिलिचुङ चुचुरो यो चुचुरो भोजपुर जिल्लाको साल्पा सिलिचुङ गाउँपालिकामा पर्दछ चुचुरोको उचाइ समुद्र सतहदेखि चार हजार एक सय पचपन्न मिटर रहेको छ सालफा सिलिचुङ चुचुरो र मयुङ डाँडाभन्दा पनि अग्लो छ यहाँबाट सगरमाथा हिमालको सुन्दर दृश्य देख्न सकिन्छ यस सिलिचुङ डाँडाको काखैमा सालफा पोखरी पनि रहेको छ यी चुचुरो र पोखरी किराँतीहरूले पवित्र स्थल मानि पुज्न जाने समेत गर्दछन् यस पोखरीमा वर्षमा चारपटक धार्मिक मेला लाग्दछ सिलिचुङ डाँडा र सालफा पोखरी धार्मिक रूपले मात्र होइन पर्यटकीय स्थलको रूपमा पनि चिनिन्छ यी दुवै स्थलको राम्रोसँग प्रवर्धन र प्रचार प्रसार हुन सकेमा सबैको आकर्षणको केन्द्र बन्नेमा निर्धक्क रहन सकिन्छ साल्पा सिलिचुङ गाउँपालिकाका अध्यक्ष दौलत कुलुङले यी दुई स्थलहरूलाई धार्मिक तथा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने बताएका छन् पूर्व पश्चिम मदन भण्डारी लोकमार्ग निर्माणसँगै रामपुर बजारको रूप फेरिएको छ आजभोलि जमघटको केन्द्र बन्दै गइरहेको यो बजार सुविधा सम्पन्न हुँदै गइरहेको छ पहिले सामान्य पसलहरू राखेर सुरुवात गरिएको यो बजारमा आज सम्पूर्ण दैनिक उपभोक्ते सामानहरू खरिद बिक्री हुन्छन् यो बजार उदयपुर जिल्लाको बेलुका नगरपालिका वडा नम्बर नौमा पूर्व पश्चिम लोकमार्गसँगै जोडिएर रहेको छ शनिबारको दिन हटिया लाग्ने यो बजारमा महिना मैनी कटुन्जे बबला सिसौली ढेउरी भागलपुर लगायतका क्षेत्रबाट मानिस किनमेलका लागि आउने गर गर्छन् त्यसै उत्तरी भागमा उत्पादित कृषि उपजहरू समेत यही बजारमा ल्याएर बेच्ने गरिन्छन् जे होस् दिनदिनै यो बजार आधुनिकतातिर उन्मुख भइरहेको छ अस्ति यो समाचारको साथसाथै मलाई पनि बिदा दिनुहोस् नमस्कार